जबसम्म सहकारी पीडितको पोखरेली सहकारी पीडितको समस्या समाधान हुँदैन र ठोस एउटा नीति भनेर आउँदैन तबसम्म पोखरामा जो आयो भने हामी कालो झन्डा देखाउँछौँ. किन भन्दा त्यो पहिले काठमाडौँबाट कोही आउनुहुन्छ भने पोखरामा गएर कालो झन्डा हेर्न पर्छ भनेर सोचेर आउनु होला. सरकारका प्रतिनिधि कोही आउनुहुन्छ भने पोखरामा गएर पीडितले यसो गर्छन् भन्ने तय गरेर आउनु होला. प्रहरीले कसलाई कसलाई लाठी हान्यो, कसलाई कसलाई बुट बजार्ने, प्रहरी पनि रेडी भएर बस्नु होला. किन भन्दा यसरी गर्न पाइँदैन. यस्ता महिला दिदीबहिनी बुढाहरूलाई यसै बुढा चाहिँ उएर पीडितहरूलाई लाठी बजाएर बुट बजाएर नाकमुखबाट रगत निकाल्ने यसरी पाइँदैन. यो कुन देशको न्याय कहाँ छ यो? र यो चाहिँ प्रहरीलाई म एकदमै चाहिँ जिम्मा लिन भन्छु क्या. हाम्रो त्यो ब्यानर चाहिँ कुन प्रहरीले लिएर जानुभएको छ, कुन रामबजार प्रहरीले लिएर जानुभयो कि भैदाम प्रहरीले लिएर जानुभयो कि जिल्ला प्रहरीले लिएर जानुभयो, त्यो ब्यानर पनि तुरन्त फिर्ता गर्न भन्छु म प्रहरीलाई. यस्तो चाहिँ पीडितहरू पीडामाथि जसरी रोइरहेको बेलामा उल्टो प्रहरीले यसरी दमन गरेर चाहिँ यो अवस्थामा पुर्याउनु भनेको कति चाहिँ अमानवीय कुरा हो क्या. त्यो भएको हुनाले म सम्पूर्ण चाहिँ हाम्रो चाहिँ बचत पीडित सदस्य साथीहरूलाई पनि एकदमै संयमित भइदिन पनि आग्रह गर्छु. र सरकारलाई यो भोलिको विषयमा पनि अर्को अब जस्तो पहिलाको जस्तो आइजिपीबाट यी कुराहरू या चाहिँ ऊबाट चाहिँ तपाईँको अदालतबाट अर्कै कुराहरू सुन्न नपरोस् होइन. परिआएको खण्डमा हामी भोलि सूर्यदर्शन सहकारीका पीडितहरू 200-400 सर्वोच्च अदालत उपस्थित हुन तयार छौँ. दर्शकवृन्द नमस्कार. पब्लिक 4K को डेली टक सो द भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु. म रघुनाथ वाग्ले. दर्शकवृन्द, देशमा तीनै तहको सरकार मध्ये संघीय सरकार र प्रदेश सरकार यति बेलाको समयमा हेर्ने हो भने सरकार टिकाउनका लागि र पद जोगाउनका लागि मरिहत्ते गरेर लागेको देखिन्छ. सङ्घमा प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्रीको कुर्ची जोगाउनका लागि विभिन्न दलहरूलाई रिझाउनका लागि ती दलका शीर्ष नेताहरूलाई तीन ठेके तेल लगाउनका लागि व्यस्त भएको देखिन्छ भने प्रदेशहरूमा आफू मुख्यमन्त्री बन्नका लागि जे गर्नुपर्छ त्यतैतर्फ राजनैतिक दलका संसदीय दलका नेताहरू लागि परेको देखिन्छ. पछिल्लो समयमा गण्डकी प्रदेशमा यस्तै खालको खेलोमेलो चलिरहेको छ. भोलि 28 गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत लिने भनेर तयारी गरेका छन्. सरकारहरू आफै कसरी टिक्ने, प्रधानमन्त्री मुख्यमन्त्रीहरू आफ्नै पद कसरी जोगाउने भन्ने कुरामा व्यस्त छन्. तर बिचरा सहकारीका बचतकर्ताहरू पीडितहरू अहिले आफ्नो बचत गरेको रकम कहिले पाउँछौँ होला, यो सरकारले हाम्रो अभिभावकको भूमिका कहिलेदेखि निर्वाह गर्छ होला भनेर पर्खाइमा रहन बाध्य भएका छन्. गत हप्ता मात्रै देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरामा आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षण गर्नका लागि पोखराको सभागृह हलमा आउनुभएको थियो. त्यो कार्यक्रममा सहकारीका पीडितहरूले कालो झन्डासहितको ब्यानर प्रदर्शन गरे पछाडि प्रहरीले बचतकर्ताहरूलाई नै लाठी प्रहार गर्यो, बचतकर्ताहरू हस्पिटलाइज्ड हुनु पर्यो, प्रहरीले बचतकर्ताहरूलाई नै समातेर लगेर हिरासतमा राख्यो. प्रधानमन्त्रीले बचतकर्ताहरूले बचत पीडितहरूले यो कालो झन्डा देखाएर ब्लन्डर मिस्टेक गर्नुभयो भनेर भाषणमा आफ्नो अभिव्यक्ति राखे. सहकारीका बचत पीडितहरूले कहिले न्याय पाउँछन् भन्ने विषय पछिल्लो समयमा यो मुख्य साँचो चाहिँ देशको यो बागडोर सम्हालिरहेकाहरूको हातमा छ. उनीहरू नै नेतृत्वमा छन्, उनीहरूले आफ्नो सत्ता जोगाउनका लागि सहकारी पीडितहरूको यो न्यायका लागि काम गरिरहेका छैनन्, उनीहरू नै सहकारी ठगको मतियार हुन् भन्ने खालका आशंकाहरू आरोपहरू आइरहेका छन्. देशका गृहमन्त्री रवि लामिछानेका टेलिभिजन सञ्चालन गर्दाखेरिका उनका मुख्य पार्टनर जीवी राई सहकारीको ठगका मुख्य नाइके हुन् र उनी अहिले यति बेलाको समयमा फरार छन् भनेर यो सरकार भन्छ. तर सहकारी पीडितहरू यहाँ छन्, यसो गरिरहेका छन्, यो गाडी चढ्छन्, यो घरमा बस्छन्, यसो गर्छन् भनेर सरकारलाई नै प्रहरीलाई नै बारम्बार भन्छ. तर सरकारले मात्रै हामीले उहाँलाई देखेका छैनौँ, उहाँ फरार हुनुहुन्छ भनेर भन्छ. आज हामीले सहकारी पीडितका गण्डकी प्रदेशमा यो कास्कीमा रहेर सबै पीडितहरूको लागि हकहितको लागि नेतृत्व गरिरहनु भएका सहकारी पीडित सङ्घ कास्कीका अध्यक्ष किरण श्रेष्ठसँग संवाद गर्दैछौँ. आज जेठ 27, 28 चाहिँ सहकारी पीडितहरूले कास्कीको जिल्ला प्रहरी कार्यालयमा रवि लामिछाने विरुद्ध पेश गरेको जाहेरी
को बारेमा भोलि सर्वोच्च अदालतमा बहस हुँदैछ, पेशी तोकिएको छ, त्यसमा सहकारी पीडितहरूको पनि त्यहाँ उपस्थिति रहने नरहने के हुने हो, यसबाट सहकारी पीडितहरूले के अपेक्षा गरेका छन् भन्ने विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। र केही दिन अगाडि प्रहरीका लाठी खाएका बचतकर्ताहरू बचतकर्ता पीडितहरूको अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा पनि हामी उहाँसँग जोडिएर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै भन्नु पऱ्यो। यति बेलाको समयमा तपाईँहरू चाहिँ सरकारसँग न्याय मागिरहनु भएको छ, हजुर, जोसँग तपाईँहरू न्याय माग्नुहुन्छ हजुर उसैले तपाईँहरूको ढाडमा लाठी बजार छ, कस्तो अनुभूति भइरहेछ? न्याय मरेको देशको जस्तो अनुभूति भइरहेछ। विगत 2 वर्ष भइसक्यो लगभग यो सहकारीको विषयमा हामीले अनय विनय गरेको यो सरकारलाई, शान्तिपूर्ण रूपमा कार्यक्रम गरेका र चाहिँ तपाईँको चाहिँ विभिन्न समयमा विभिन्न राजनीतिक दल पार्टी यस सरकारका विभिन्न उच्च अहोदामा बसेका मन्त्री प्रधानमन्त्री गृहमन्त्री जस्तै धेरैलाई शान्तिपूर्ण रूपले चाहिँ ज्ञापनपत्र बुझाएको यो धेरै वर्ष धेरै समय बितिसक्दा पनि केही नभएपछि अहिले आएर चाहिँ यो चाहिँ अस्ति प्रधानमन्त्री पुष्पकमल दाहाल पोखरा आउँदा जुन पीडितहरूबाट चाहिँ कालो झन्डा देखाउने र ब्यानर भनेको त्यो हाम्रो पुरानै ब्यानर हो, त्यस्तो लेखिएको त्यो कुराहरू केही पनि छैन ब्यानरमा, सामान्य सहकारी हामीले पहिलेदेखि बोक्दै हिँडेको ब्यानर हो, हामीसँग त्यो ब्यानर छाप्ने धेरैवटा ब्यानर बनाउने पैसा पनि छैन। आज प्रहरीले त्यो ब्यानर लगाएर राखिदिएको अवस्था छ। मैले अहिले पनि अघि पनि बैदाम प्रहरी र जिल्ला प्रहरी कार्यालय कास्कीमा फोन गरेर ब्यानर फिर्ता दिनको लागि अनुरोध गरेँ। हामी फेरि त्यो 5,000-7,000 खर्च गरेर ब्यानर बनाउने अवस्थामा छैनौँ। त्यो भएर यो अहिले जुन प्रहरीले जुन लाठी बजार्यो, लात बजारे, लाती हाने धक्काधुक्की भयो, होइन, बुढा हाम्रा बुढा चाहिँ कोही 70 वर्षका कोही 75 वर्षका महिला दिदीबहिनीदेखि लिएर बुढा हाम्रा बा हजुरबासम्मका मान्छेलाई गऱ्यो, यो एकदमै अराजक जस्तो मलाई महसुस भइरहेछ प्रहरी आफैमा पनि। यो पोखराको मात्रै घटना होइन, नेपाल प्रहरीको विभिन्न ठाउँमा विभिन्न बेला बखतमा सुनिने प्रहरी विरुद्ध उस्ने आवाजहरू जुन प्रहरीले देखाएका यी क्रियाकलापमाथि प्रश्नचिन्ह खडा हुने गर्छ सधैँ अन्य ठाउँमा पनि, त्यो भएर प्रहरीले यस्तो गर्नु नपर्ने थियो। किन भन्दा त्यहाँ कुनै ठुलो चाहिँ मुठभेट होइन थियो, यसरी रगत आउने गरी औँलाबाट रगत चुहिने गरी रुवावासी रुने रुवाउने गरी यसरी जिल्ला प्रहरी कार्यालयमा गएर पछाडि चौतारामा बस्दा पनि धेरै दिदीबहिनी रुनुभयो, होइन, त्यो पीडा त्यो भयो नि मान्छेलाई। यो पहिलोचोटि हो यो हाम्रो कार्यक्रम, प्रधानमन्त्रीज्यू आउँदाखेरि कि कालो झुन्डा देखाउनै नहुने भन्ने छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा प्रधानमन्त्री भएको 1.5 वर्ष भइसकेको छ। योभन्दा अगाडि पनि सरकार हुँदाखेरि प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो, लगभग सहकारीमा समस्या आए यता प्रधानमन्त्री उहाँ नै हो। किन भन्दा प्रधानमन्त्रीलाई कालो झन्डा देखाउनै नहुने, यो गर्नै नहुने, समस्या समाधान गरिदिनु पऱ्यो नि त। ठोस एउटा कदम चाहियो क्या हामीलाई, एउटा नीति चाहियो, ठोस एउटा चाहिँ नीति बनाएर समस्या आजबाट यसरी समस्या समाधान हुन्छ भन्ने कुरो चाहिँ बताइदिनु पऱ्यो। ओके, अब तपाईँहरूले चाहिँ सहकारीबाट मुख्यतः तपाईँ पोखरामा रहेर सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो बचत सदस्यको सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ हजुर। पछि तपाईँ यो देशैभरि विभिन्न सहकारीहरूमा समस्या आए पछाडि यो सबै सहकारीहरूको कास्की जिल्लाको नेतृत्व तपाईँले गरिरहनु भएको छ, मुख्य गरी सूर्य दर्शनसँग जोडिएको जीवी राईका पार्टनर, टेलिभिजन चलाउँदा ताकाका पार्टनर, अहिलेका गृहमन्त्री रवि लामिछाने पनि यसमा संलग्न छन् भन्ने तपाईँहरूको शङ्का हो। यो यसभन्दा अगाडि पनि तपाईँले अन्तर्वार्तामा भनिरहनु भएको थियो, त्यो हो नि होइन प्रश्न? हो, अब शङ्का भन्दा पनि नियामक निकाय पोखरा महानगरपालिका भित्र रहेको महानगरपालिका र सहकारी महाशाखाका विज्ञ सबैहरूले निकालेको प्रतिवेदन, त्यही सहकारीभित्रबाट सहकारीको हिसाब किताबबाट त्यो सहकारीको कारोबारबाट बनाइएको प्रतिवेदनमा उल्लेखित नाम हो त्यो, हामीले शङ्काको कुरो भएन। त्यहाँ त प्रतिवेदनमा आएको नाम पछि मात्रै हामीले बोलेका हौँ, त्यो भएको हुनाले उहाँ हुनुहुन्छ, उहाँको संलग्नता छ भन्ने देखिएको छ नि त, देखिएको भएर नि हामीले कुरा गरे हो। ओके, अब देशका गृहमन्त्रीको विरुद्धमा तपाईँहरूले चाहिँ नारा लगाउनुहुन्छ, नाराबाजी गर्नुहुन्छ, कालो झन्डा देखाउनुहुन्छ, गृहमन्त्री नै सहकारी ठक्का मतियार हुन् भनेर भनिरहनु भएको छ, अनि लाग्छ तपाईँलाई गृह मन्त्रालयको त्यो कुर्सीमा बसेको व्यक्तिले आफै लाई अप्ठ्यारो पर्ने गरी न्यायको निरूपण गर्ला अपेक्षा छ? अब अपेक्षा हामीले बारम्बार उहाँहरूसँग र उहाँको टिमहरूसँग पनि बारम्बार अनुरोध र विन्ती के गरिरहेछौँ भने, यदि हुनुहुन्छ भने यो कुनै
ठुलो अपराध होइन एउटा विषय मानव एकछिनलाई कुनै कुनै ज्यान मारेको कसुर होइन एउटा कुनै पनि एउटा वित्तीय एउटा चलखेल र वित्तीय करप्सन जस्तै भनौँ न एउटा कोअपरेटिभ स्क्याम जस्तोमा ऊ भयो यो पैसा कस्तो छ भने पैसा लगिएको छ हाम्रो बचत पोखराबाट लगिएको छ त्यो फिर्ता दिँदा हुन्छ यो विषयले भोलि जीवी राईले नै ल्याएर पनि जीवी राईले सहकारी सञ्चालन गरेर लान्छु फेरि व्यवस्थापन गर्छु बचतकर्तालाई व्यवस्थापन गर्छु बचत फिर्ता गर्छु भन्यो भने यो देशमा मिलापत्रै गर्ने कानुन पनि छ नभएको होइन त्यो भएको हुनाले यदि गृहमन्त्री त्यसमा समावेश हुनुहुन्छ कुनै कालखण्डमा जीवी राईसँग उहाँको सहकार्य गर्दा तलमाथि केही कारोबार भए पैसा गए त्यहाँ उहाँले त्यसको जवाफ दिनुपर्ने या जिम्मा लिनुपर्ने हो भने उहाँले त्यो लिइदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो उहाँले यसरी कुनै पनि उच्च ओदामा बसेर सरकारमा बसेर शङ्खाको सुविधा प्रदान गर्ने पीडितहरूलाई शङ्खाको सुविधा प्रदान गर्ने काम गर्नु भएन उहाँले गरिदिनु पर्यो किन भन्दा भोलि सबै कुरो मिलेर जाला छानबिन गर्नुको निम्ति पनि सहज बनाइदिनु पर्यो उहाँले भोलि उहाँ हुनुहुन्न उहाँको केही देखिएन अब छानबिन समिति पनि बनाएको छ भन्न त भोलि भएन उहाँ हुनुहुन्न भने उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले सफाई पाउनुहुन्छ भोलि गृहमन्त्री हुनुहुन्छ पछि प्रधानमन्त्री हुनुहोला यसमा हाम्रो कुनै केही ऊ छैन कुनै चिज छैन त्यो भएर उहाँलाई हामीलाई कस्तो नै पाउनुहुन्छ त भन्दै गर्दा पनि त्यति चाहिँ व्यवस्था उहाँले गर्नुपर्ने हुन्छ त्यति गर्नुभयो भने मात्रै उहाँको भावी राजनीति पनि उज्जवल देखिएला नत्र भने त यसरी अहिले जति पनि बचतकर्ताहरू पीडितहरूलाई एउटा शङ्खाको घेरा शङ्खाको सुविधा या एउटा सोच्न त्यो यस्तो होला गाँथे यो चाहिँ यही सरकारभित्र बसेका मान्छेहरूको प्रभावमा यो छानबिन नभएको होला यो प्रक्रिया अघि नबढेको होला यो जारी लिएर पनि नलिएको भनिएको होला भन्ने यस्तै कुराहरू हुँदै आयो भने त भोलि आउने दिनमा राजनीति भविष्य कता जान्छ होइन त्यो भएर कस्तो खालको कारवाही हुन्छ भन्ने कुरा पनि रहला किरण सर तपाईँलाई चाहिँ मनमा यस्तो पनि लाग्छ कि रवि लामिछाने गृहमन्त्री भएका कारणले गर्दा यो अलि कठिन भइरहेछ यो मुद्दा भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई अब बस हामी त हेर्नुहोस् भुइँ मान्छे राजनीति र यो विषयमा त्यति थाहा नभएको हो तर जसरी हाम्रो समस्या बाहिर आयो बाहिर आउँदै गर्दा मलाई हामीलाई एउटा अब हो जस्तो लाग्छ मलाई किन भन्दा जसरी म छानबिनमा हामी छानबिनमा बस्यौँ छानबिनमा पहिला गृहमन्त्री र पछि गृहमन्त्री सरकार परिवर्तन भएपछि जुन प्रभाव पर्यो त्यहाँ त्यो देखियो सरकार परिवर्तन हुने बित्तिकै त्यो भएर कसै न कसैको प्रभाव त पर्या होला नि त प्रहरी प्रशासनमा अब प्रहरी प्रशासनमा ती प्रभावहरू परेका होलान् छानबिन त्यसरी नै सुस्तार गएको अवस्था थियो पछि फेरि हामी नै गएर झकझकाएर कराएर त्यो प्रतिवेदन पनि नगरपालिकालाई सार्वजनिक गर्न लगायौँ ती कुराहरू छन् अब गृहमन्त्री भनेको अहिले तत्काल गृहमन्त्रीको अन्डरमा जनपथ प्रहरी सशस्त्र प्रहरी होइन अरू के प्रहरी छन् नेपालमा प्रहरी चाहिँ गृहमन्त्रीको अन्डरमा हो पक्राउ गर्ने कसले अदालतले प्रहरीले ए ओके अपराधी पक्राउ गर्ने कसले आदेश अदालतबाट लिने पक्राउ गर्ने प्रहरी यी फरार प्रतिवारी यत्रै यत्र तत्र छन् हिजो पनि बल्ल एउटा अर्को मित्र मिलन सहकारीको दुईजना प्रतिवारी पक्राउ गरियो उहाँ कोत्रेबाट तनहुँबाट त्यस्तै कुराहरू आयो त्यो भइसकेपछि जीवी राईले पक्राउ गर्ने गृहमन्त्रीकै मातहतकै मान्छेहरूले गर्ने होला हिजो मिडियामा योभन्दा अगाडिको गृहमन्त्री हुँदा गृहमन्त्रीले यो गर्नुपर्छ सहकारीको विषयमा त्यो गर्नुपर्छ भनेर यत्र त्यत्र अन्य पार्टीका मान्छेहरू पनि भन्थे आज तिनैकै आफ्नै मान्छे पनि गृहमन्त्री हुनुहुन्छ उहाँलाई पनि भनिदिए हुन्थ्यो त्यो भएर हामीले रवि लामिछाने गृहमन्त्री हो त्यो भन्नुभन्दा पनि हामीलाई के चाहिएको थियो भने सञ्चालक समितिका सदस्यहरू सञ्चालकहरू जो फरार छन् त्यो भएर हामीलाई चाहिँ हो के अरे प्रभाव चाहिँ परेको है यो विषयमा जीवी राई पक्राउ गर्न नसक्नु सरकारमा भएर पनि सहकारीको विषयमा एउटा ठोस नीति नियम बनाएर पीडितलाई राहत दिन नसक्नु र स्वयं आफै त्यो नाम आइरहँदा अझ भनियो भने यतिखेर त रवि लामिछानेज्यू गृहमन्त्रीले सहकारको विषयमा हामीले भन्नुभन्दा पनि पहिल्यै उहाँले गरिदिनु पर्ने हो किन भन्दा स्वयं आफ्नै नाममा आएको छ भने होइन कुनै पनि विषयमा मलाई यो समाजले केही दोषी देखाउँछ भने त्यो दोषी समाजले मलाई दोषी देखाउनुभन्दा पहिला म माथि छानबिन हुनुभन्दा पहिला मैले गर्न सक्ने सहयोग त मैले गरिदिएँ भने त्यो समाजलाई भोलि त्यो समाजले मलाई कमसेकम ओ यो चाहिँ यस्तो होइन है यसको मनमा पाप हुन्थ्यो भने यसले यसो गर्थेन भन्ने एउटा ऊ त बन् उदाहरण त बन्थ्यो होला नि त त्यही भएर हामीले भन्नुपर्दा अब अहिले पावर छ शक्ति छ उहाँको हातमा अहिले पक्राउ गर्न नसकिएको मान्छेलाई भोलि उहाँले गृहमन्त्री छोडेपछि पक्राउ कसरी हुन सक्ला
अब होइन त्यो भएर उहाँले त कतिपय कुरामा म गृहमन्त्री होइन मभन्दा अघिल्लो गृहमन्त्रीले भगाएको भनेर पनि भनिदिनुहुन्थ्यो कहिले कहिले यस्ता कुरा नै. त्यही भएर हाम्रो बिन्ती के छ भने गरिदिनु पऱ्यो समस्या समाधान. उहाँ हुनुहुन्छ हुनुहुन्न के छ प्रभावमा चाहिँ हामी सबैले अनुभव गरेको कुरो प्रभावमा पर्दा रहेछन्. यो देशको कानुनै प्रभावमा छ, प्रहरी प्रशासन प्रभावमा परिरहेछ, छानबिन बनाएको प्रभावमा छ. अब अहिले अहिले छानबिन समिति बनाएको छ कति कुराहरू मिडियामा आइसके. त्यही भएर हामी चाहँदैनौँ यो समिति पनि भोलि प्रभावमा परोस्, हामीलाई निष्पक्ष छानबिन चाहिन्छ भन्ने कुरो हाम्रो माग हो. ओके, रवि लामिछानेबाट यो कतै न कतै ब्लक भइरहेछ भन्ने कुरा चाहिँ तपाईँहरूको अहिले पछिल्लो समयको निष्कर्ष नै हो. अब अहिले सोच्दै जाँदाखेरि त्यो पनि हो कि जस्तो पनि हामीलाई अनुभव भयो होइन. होइन भने ल एउटा कुरो मानौँ न, माघ 22 जिल्ला प्रहरी कार्यालयमा हामीले चाहिँ जारी बुझायौँ है. यहाँको जिल्ला प्रहरी कार्यालय प्रमुख मोहन कुमार थापाले स्वयं मलाई फोन गरेर ल लिएर आउनुहोस्, अब यसका प्रमाण दिनुपर्छ नि, हामी दिन तयार छौँ, लिएर आउनुहोस्. अब मेरो कल डिटेल हेर्दा हुन्छ, फोन गर्नुभएको थियो कि थिएन, कति मिनट कुरा भयो, के भयो कुरा होइन, लिएर आउनुहोस्, म हामी चाहिँ राख्छौँ यहाँ त्यहाँ. किन भन्दा त्योभन्दा 2-4 दिन अगाडिदेखिबाट हामीलाई दर्ता गर्न मिल्दैन, लिन मिल्दैन भनेर फर्काउनु भएको थियो. अब यो के चाहिँ बुझ्नु पऱ्यो भने लिन नमिल्नेलाई दर्ता नभइएको, लिन मिल्नेलाई दर्ता भएको है, यसरी बुझ्छौँ हामी. किन भन्दा 2-4 3 फर्काइएको थियो नि, त्यो फर्काइएको चाहिँ दर्ता गर्न नमिल्नेको, लिन नमिल्ने दर्ता नभएको, जुन पछि फोन गरेर हामीलाई बोलाएर हामीले बुझायौँ त्यो लिन मिल्ने चाहिँ दर्ता भएको, अनि त्यसपछि त्यो बुझाइयो. यो कुरो जस्तो पछि राज्य व्यवस्था तथा सुशासन समितिमा छानबिनमा परिसकेपछि प्रहरीले नै केही पर्याप्त यहाँ केही पनि पर्याप्त छैन भनिदिनु भयो आइजिपीले है. पछि संसदको रोस्टमबाट प्रधानमन्त्रीले केही पनि छैन भनिदिनु भयो. अब हामी विचार कहाँ जाने, हामीले एउटा सानो एउटा तपाईँहरूले जाहेरी दर्ता नै गराउनु भएको छ. अब हामीले जाहेरी नै दिएछौँ त्यहाँ लिन मिल्ने भनेर बुझाएको, अनि यसलाई अहिले अनौपचारिकमा राखौँ, यो दर्ता भए जस्तै हो, यो चाहिँ दर्ता भए जस्तै सम्झनुहोस्, तर अब यता पूरक छानबिन पनि हुँदैछ, यो छानबिनको प्रतिवेदन पनि आउँछ, त्यसपछि आइसकेपछि यसलाई प्रक्रियामा लिएर गएर के कारवाही गर्नुपर्छ, के केलाई कसैलाई कसो कसो गर्नुपर्छ त्यो गरौँला भन्नुभएकै त हो होइन. अब त्यतिखेर ठ्याक्कै बोलेको रेकर्ड नहोला, आफ्नो ठाउँमा होला, त्यही पनि कति साथीहरूले अरूले गर्नुपर्ने भएको छ कि त्यो मलाई पनि थाहा छैन होइन. अनि त्यो भएको हुनाले भोलि ती पनि उपलब्ध हुन्छन् कि त्यो पनि थाहा छैन. त्यो भएर यी कुराहरूलाई चाहिँ माथिको केन्द्रीय तहले चाहिँ निकायले चाहिँ छैन भनिदिनु भनेको त्यो प्रभाव परेको होइन त होइन. त्यो प्रभावै नपरिकन बरु ठिक छ उहाँहरूले दिनुभएको छ, जाहेरी दिनुभएको छ, प्रहरीले बुझाएको छ, त्यसको लागि पछि बरु कारवाही हेरौँला, सोचौँला, पढौँला, त्यसलाई के रहेछ, अगाडि बढाउनु मिल्ने बढाउँला भनिदिएको भए पनि त कमसेकम हामीलाई थोरै ए प्रहरीले यतिसम्म त भने भन्ने कुरो नै हुन्थ्यो. हामीले दिएको चिज प्रहरीसँग रहेछ भन्ने हुन्थ्यो. यहाँ त लिनुभएको छ, बुझाइएको छ, सबै कुरो छ, नेपालीका आदमी लेखेर बुझाएको, माथि निकायका वरिष्ठ मान्छेले के भन्नुहुन्छ भने गृहमन्त्री के अरे चाहिँ कुमारतका मानिसहरू के भन्नुहुन्छ भने केही पनि छैन भनिदिनुहुन्छ, कहिले कहिले प्रधानमन्त्रीले केही पनि छैन भनिदिनुहुन्छ. कमसेकम यति सानो कुरोले त्यो जाहेरीले च्याप्पै हदगडी ला थुनेर लान त होइन रहेछ के अरे आखिर होइन. अहिले हामीले दिएको जाहेरीले त्यहाँ भएका 14 कम्पनीका मालिक या रवि लामिछाने या ज्ञानबहादुर बमजन या अरू 2 को हुनुहुन्छ त्यसलाई च्याप्पै हदगडी लाएर लाने त रहेन रहेछ, यतिकै चल्दो रहेछ त भनेपछि अँ छ तर हामीले अनुसन्धान गर्दैछौँ भनिदिए भने हुन्थ्यो. अनि अर्को त्यतिखेरको समयमा पोखरामा छानबिन भइरहेको थियो, छानबिन समिति यो नगरपालिका र उसले गरिरहेको थियो, हामी पनि थियौँ. अनि त्यसमा पनि यो सूर्यदर्शन भन्नेको विषयमा चाहिँ छानबिन हुँदैछ त्यहाँ, यसको चाहिँ प्रतिवेदन आइसकेपछि फर्दर नेक्स्ट चाहिँ हामी चाहिँ प्रक्रिया अघि बढाउँला भनिदिए पनि हुन्थ्यो नि त. केही पनि छैन, कहीँ पनि केही परेकै छैन भनिदिनुको मतलब ठ्याक्कै प्रभाव प्रभावित भएन त. न्यायाधिवक्ताको कार्यालयले उहाँलाई निर्देशित त्यता पनि दियो, फेरि यता छानबिन भइरहेको छ, यता पीडितले जाहेरी बुझाएका छन्, प्रहरीले जाहेरी लिएको छ, यस्ता तत्तत् निकायका ठुला ठुला मानिसहरूले चाहिँ ठाउँबाट चाहिँ सफाई त्यत्तिकै त्यो कस्तो खालको सफाई हो, कुनै त्यो चिज अदालतमै नगइकन त्यो कुरोको प्रक्रिया अगाडि नै नबढेकन कस्तो सफाइ पाएको त नि फेरि क्या, कसरी सफाइ दिन मिल्छ, कसरी भन्न मिल्छ कि त्यो मुद्दा भएको भए यस्तो उस्तो भनेर अगाडि गएको भए ती कुराहरू आउँथ्यो होलान्. त्यही भएर यहाँ त आरोप प्रत्यारोप अगाडि बढ्नुभन्दा पहिल्यै आफूलाई चोख्याउने र धुल्याउने नुहाउने काम मात्रै गरियो नि त. पीडितहरूको पीडा त कहाँ छ यहाँ मान्छे मरिरहेछन्, कसैले चितवनमा काँटी खाएका छन्, कोही पोखरामा चाहिँ किडनी फेल भएको छ, कोही मुटु बिरामी छन्, कहिले चाहिँ उहाँ मान्छे चाहिँ प्यारालाइसिस भएको छ, यी त कथा छन्. त्यो भएर यी विषय कहाँ छन् यहाँ त आरोपित व्यक्ति र नियामक निकायमा बसेका न्याय दिनुपर्ने मान्छेलाई आफैलाई चोख्याउँदै ठिक छ. ओके, अब चाहिँ भोलि सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेशको लागि चाहिँ पेशी छ भनेर
त्यो दुवै पक्षलाई जाहेरी दर्ता गर्ने र रवि लामिछाने दुवै पक्षलाई बोलाएको छ। हजुर हजुर। सहकारी पीडित पनि जाँदै हुनुहुन्छ त्यहाँ? अब परेको खण्डमा हामीलाई त्यस्तो अहिलेसम्म कुनै औपचारिक रूपमा चाहिँ ऊ भएको छैन, जानकारी आएको छैन। पर्यो भने अब यहाँ कुरा मैले के पनि सुन्नमा आएको छ भने मलाई जिल्ला प्रहरी कार्यालय कास्कीबाट यसरी जाँदै हुनुहुन्छ कोही प्रतिनिधि भन्नु भन्ने सुन्नमा आएको छ। अब जिल्ला प्रहरी कार्यालयको कास्कीबाट जाने प्रतिनिधि पहिला राज्य व्यवस्था सुशासन समितिको मिटिङ पनि जानुभएको थियो, उहाँको नाम पनि हामीले सुनेको केही छैन है उहाँको भन्ने भन्नलाई भन्ने बेलामा उहाँ पनि जिल्ला प्रहरी कास्कीको इन्चार्ज पनि हुनुहुन्थ्यो। त्यो भएर जिल्ला प्रहरी कास्की कार्यालय कास्कीबाट प्रतिनिधि जाँदै हुनुहुन्छ अरे, फेरि उहाँ गएर हामीले पर्याएको छैन, हामीलाई थाहै छैन, यहाँ छोड्नुभयो त्यो हामीले देखेनौँ भन्ने हो कि, यहाँ छ यो यो चिज यस्तो आएको थियो भन्ने हो कि उहाँहरूले, त्यो भएको हुनाले हामीलाई चाहिँ आधिकारिक रूपमा ल तपाईँहरू पीडितहरू जाहेरी दिएको मान्छे आउनुपर्छ भन्नुभयो भने हामी पनि जान्छौँ, तर अब हामीलाई आउन जानलाई पनि समस्या छ यो विषयमा, त्यसै पैसा फसेर त्यसै तनाव भइरहेछ, पैसा छैन, यहाँ भरे के खाने, अहिले के गर्ने, छोचरीको फिस कसरी तिर्ने, औषधि उपचार कसरी तिर्ने भन्ने यो अवस्था छ। अब सरकारले नै लैदिए हुन्थ्यो हामीलाई परेदेखि गाडी साडी व्यवस्था गरेर यही सरकारले चाहिँ लिएर गइदिए हुन्थ्यो, भाषा खुवाइदिए हुन्थ्यो भन्ने जस्तो अवस्था छ पीडितको। त्यो भएर पऱ्यो भने हामी पनि जान्छौँ, तर कस्तो भने नपरे पनि यही चाहिँ टेलिभिजनको मार्फतबाट म के भन्न चाहन्छु भने सर्वोच्च अदालतलाई हामीले बुझाएका हौँ, तत्त्वते हामी लेखेको मिति जुन छ हामीलाई जिल्ला प्रहरी कार्यालय कास्कीका चाहिँ तपाईँको चाहिँ प्रमुखले बोलाएर हामीले त्यहाँ बुझाएका हौँ, अघि मैले भने जस्तै अहिले यसरी राखौँ पछि यसो गरौँला उहाँले भन्नुभएको, यसैलाई भोलि सर्वोच्च अदालतको श्रीमानले हेरे पनि हुन्छ एउटा कुराले, यो चाहिँ हो है फेरि त्यहाँ भोलि कसैले गएर त्यहाँ होइन अब भन्नुभयो नि, मैले अस्ति पनि भनेको थिएँ अब होइन कागजमा लेखेर हुँदैन, तामाको पातामा लेखेर ल्याऊ भन्नुहुन्छ भने अब त्यो बन्दोबस्त गरौँला, स्वर्णिम अक्षरमा लेखेर ल्याउनु पर्ने हो कि ताम्रो पत्रमा लेखेर दिनुपर्ने हो कि, हाम्रो पीडा हो त्यो सूर्यदर्शन सहकारीको छानबिन गर्दा देखिएका चिजहरू हुन् डिफल्ट हुन्, त्यो डिफल्टले गर्दाखेरि हाम्रो बचत गुमेको हो, त्यो विषयमा छानबिन हुनु पर्यो, यी मान्छेहरूलाई पनि कानुनी दायरामा लिएर छानबिन गरी हाम्रो बचत फिर्ता गराइदिनु पर्यो भनेर हामीले लेखेरै दिएको। अब कागजमा लेखेर त्यो चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी मोहन कुमारले बुझ्नुभएको छ उहाँले, होइन तपाईँलाई फोन गरेरै लिएर आउनुहोस् भनेर म बुझ्छु भनेर भन्नुभएको बुझ्नुभएको छ। त्यो भएर यो मैले अन्यत्र अब तपाईँलाई चाहिँ अब बचतकर्ता पीडितहरूलाई चाहिँ अब जिल्ला प्रहरी कार्यालय कास्कीका प्रतिनिधि भोलि अदालत पुगेर छैन छैन त्यो जाहेरी हामीसँग उपलब्ध छैन भनेर भनिदिनुहुन्छ कि, उहाँको बारेमा जाहेरी नै पर्या छैन भनेर भनिदिनुहुन्छ कि भन्ने डर हो। अब त्यो एउटा डर, अब एउटा त्यो शङ्का र डर, अर्को कुरो हामीले लियौँ तर दर्तै गरेका छैनौँ भन्छन् भन्ने छ यहाँ कुरा, किन भन्दा के छ भने दर्ता भनेर कस्तो खालको दर्तालाई दर्ता भनिने, जस्तो सूर्यदर्शन सहकारीका बचतकर्ता 1,337 112 समथिङ लगभग 12 करोडको बिगो दाबी राखी जाहेरी दिने बेलामा पनि कुनै एकजना व्यक्तिलाई पनि ल तपाईँको जाहेरी दर्ता भयो यो एउटा कपी ओसी राख्नुहोस् भनेर दिएको त रेकर्ड छैन नि, जाने बुझाउने आउने जाने बुझाउने आउने मात्रै हो, त्यो अटोमेटिक त्यहाँ दर्ता भयो, एउटा त्यो डेट र समय आउँदै जाँदा एउटा मिति बस्यो, एउटा नम्बर बस्यो मुद्दाकै प्रक्रियामा, विभिन्न मान्छेहरू आउँदै जाँदा सिरियलमा एउटा नम्बर बस्यो, त्यो नम्बर सूर्यदर्शनको भयो, त्यसैमा प्रक्रिया अगाडि बढ्यो, 19 पक्राउपुरी जारी भयो, विभिन्न किसिमका मान्छेका धन सम्पत्ति रोका भए प्रक्रिया गयो नि, कसैलाई पनि 1,037 कसैलाई पनि न मलाई, मेरो पनि जाहेरी छ, मैले मेरो राखेको छु मेरो जाहेरी फोटो खिचेर, कतिले त जाहेरीको फोटो पनि खिच्नु भएको छैन होला बचतकर्ताले, त्यो जाहेरी सबै बुझाएको मैले नै हो, फेरि लगभग 1,037 अन्तिमसम्म त्यहाँ बसेर जाहेरी कलेक्सन गरेर बुझाएको मैले नै हो। त्यो भइसकेपछि हामीलाई यो डर छ कि ए दर्ता गरिया छैन दर्ता भएको छैन अब यसलाई प्रक्रिया लानुपर्छ भन्दै गर्दा गरिदिनुहुन्छ कि भने जस्तो, त्यसो भएर पहिला 1,037 कसैलाई पनि ओसी दिनुभएको छैन, त्यो प्रतिलिपि दिनुभएको छैन, अटोमेटिक दर्ता भएको, यसपालि पनि हामीले बुझाएको त्यहाँ मसौदाकार भनेर लेखिएको पनि छ कानुन व्यवसायी के अरे चाहिँ तपाईँको उहाँको चाहिँ के भन्छ लाइसेन्स नम्बर पनि सबैको राखिएको छ, त्यो भएको हुनाले नभनिदिनु होला यो चिजहरू भनेको चाहिँ अब प्रहरीको कार्यालयबाट गएको प्रतिनिधिले खै बचतकर्ता पीडितहरू आउनुभयो यतै हाम्रो जिल्ला प्रहरी कार्यालयभित्रकै कुन एउटा चौतारा यो पेपर छोडेर जानुभएछ हामीले भेट्टाइएको मात्रै हो यो उहाँहरूले हामीलाई बुझाउनु भएको छैन भनेर भनिदिन पनि मिल्ने खालको छ डकुमेन्ट तपाईँले रिसिभ नपाएपछि नपाएपछि एउटा कुराले भन्नु जस्तो मैले बुझेँ हामीले बुझिलियौँ भनेर चाहिँ तपाईँको जसरी पहिलाको जाहेरी दियो हामीले त त्यस्तै सोच्यो नि त पहिला जुन 1,037 मान्छेले जाहेरी जुन प्रक्रियाले दिएर प्रहरीले राखेर जुन अगाडि बढाइदियो हामीले त त्यस्तै सोच्यौँ उहाँले अहिले मैले सुरुमा भने लिने भनेको दर्ता गर्ने नलिने भनेको फिर्ता दर्ता तपाईँहरूले बुझाउनु भएको जाहेरी हो कि ठाडो निवेदन हो त्यो जाहेरी नै हो
नेपाली कागजमा लेखेर त्यसको रित पुर्याएर दायाँ बायाँ कति के भन्ने सबै लेबलिङ मिलाएर साइन गरेर औँठा छाप लाएर त्यहाँ तत्त्व उपस्थित हुनेले कसैले नभएकोले पछि त्यहीँ गएर गर्ने भनेर होइन 26-27 जनाको अनि यो दिनलाई पनि कसरी दिने भनेर प्रहरीसँग पहिल्यै छलफल भएको है हजुर. यो कुरो पनि म स्पष्ट गरिदिन्छु अहिले. त्यत्तिकै हामी चाहिँ कस्तो भने बाटोमा त्यत्तिकै जम्मा भएर चारजना जम्मा भएर लेखेर बुझाएको होइन. पहिला हामी यसरी दिनु पऱ्यो हजुर भनेर प्रहरीसँग सल्लाह गरिसकेपछि तपाईँहरूले नयाँ मान्छेले दिने कि पुरानो मान्छेले दिने भन्दै गर्दा पुरानो एकचोटिले जाहेरी दिएको मान्छेले त्यही विषयमा अर्कोचोटि जाहेरी दिन मिल्दैन के गर्न मिल्दैन. यसरी चाहिँ पहिलो जाहेरीकर्ता जो हुनुहुन्थ्यो एउटा ग्रुप थियो 25 जनाको यहाँ ग्रुप जाहेरी दिएको 25 जनाको ग्रुप थियो. त्यो ग्रुपमा 2 जना नयाँ मान्छे थपेर यसरी मिलाएर ल्याउनुहोस् भनेर जाहेरी नदिएका मान्छे सूर्यदर्शनको विषयमा जाहेरी नै नहालेका छुटेका मान्छेलाई पनि खोजेर ल्याएर यो प्रहरीकै सरसल्लाहमा भएको अनि हामीले दिनुभन्दा पहिल्यै गएर सोधेको हो नि त यसरी गर्न पऱ्यो हामी के गरौँ भनेर ल लेखेर ल्याउनुहोस् न त भन्ने त पहिल्यै त्यहाँबाट भएर लेखेर 2-4 चोटि लेखेर लाँदा पनि कति कुराहरू नमिलेपछि अब हामीले पहिला सुरुमा गएर हामी यसलाई जारी हाल्छौँ त भनेनौँ. त्यहाँ त प्रतिवेदन पल्टाएर हेर्दा जो देखिन्छ त्यसलाई नै हाल्ने हो. त्यो भएर त्यो पनि सरसल्लाह अनुसारै भएको हो पहिला त्यसरी हामीले बुझाएका. त्यो भएको हुनाले अब अहिले भोलि गएर त्यहाँ फेरि कुन अब के सुनिने हो त्यो भएर यस्तो नहोस् भनेर म सबैलाई विनम्र अनुरोध गर्छु. अब अहिले चाहिँ अस्ति प्रधानमन्त्रीको अगाडि सहकारीका बचत पीडितहरूले न्याय माग्दै अथवा समयमा न्याय दिनुभएन भन्ने आक्रोशका साथ कालो झन्डा प्रदर्शन गर्नुभयो. त्यस पछाडि प्रहरीले लाठी प्रहार गर्यो. 2 जना घाइते हुनुहुन्थ्यो. उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ? अब उहाँहरूको एकजना जुन महिला हुनुहुन्थ्यो उहाँ पनि बिरामी जस्तै हुनुहुन्छ अहिलेसम्म. अर्को एकजना बा हुनुहुन्थ्यो सरङकोटको. उहाँको अहिले भर्खरै मेरो फोनमा कुरा भएको थियो. म भरि सायद उहाँलाई भेट्न पनि जाउँला. उहाँको चाहिँ दाहिने हरहरू दुखिरहेछ. यसरी चाहिँ मेरो आधी पार्ट जस्तो दुखिरहेछ. प्रहरीको अलि लात्ती चाहिँ मेरो चाहिँ सेन्सिटिभ ठाउँमा पनि अङ्गमा पनि पऱ्यो. अनि त्यतिखेर मलाई गण्डकी हस्पिटल लगेर गएर चाहिँ सुइसिन नदेख्ने सुइसिन लगाइएको थियो. तर त्यो सुईले असर गर्न छोडेपछि अहिले दुखेको अवस्था छ. त्यो भएको हुनाले मलाई यस्तो छ. अब उमेर हेरेर पनि हुन्छ क्या. प्रहरीले कसलाई ठेल्ने कसलाई लात हान्ने कसलाई मुटकी बजाउने भन्ने प्रहरीले ठेल्ने भन्ने कुरो त्यो उमेर अगाडि के देखिन्छ प्रहरीको कि घरमा कुनै टेन्सनले इन्टेन्सनले बजारमा गएर मान्छे कुट्न पाइँदैन नि बर्दीधारी प्रहरी भनेकोले. अब जस्तो वृद्धलाई कसरी गर्ने त्यहाँ त कस्तो थियो भने मैले देखेँ 10-15 जनाले कालो झन्डा सानसानो टुक्रा देखाउनु भयो. खोज्ने त्यही कालो झन्डा खोसे त सकि त गयो. त्यहाँ लातै हान्न पर्ने हसुर घाँसै प्रहार गर्नुपर्ने ठेलिहाल्न पर्ने लौरोले घोच्न पर्ने अब खुट्टाले किल्चिदिनु पर्ने बुट बजार्नु पर्ने अवस्था त थिएन नि त प्रहरीले. त्यो भएर उहाँको त्यो त्यो गृह मन्त्रालयबाटै सहकारीवाला विषय लिएर कसैले विरोध गर्छ भने गरिहाल्ला भन्ने छ कि. जस्तो अस्ति काठमाडौँमा पनि हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँ काठमाडौँको चाहिँ सङ्घर्ष समितिको उहाँलाई पनि 4-5 दिन आइसियुमा राख्ने गरी कुटियो होइन. त्यो भएको हुनाले त्यस्तो चाहिँ किन गर्छन् किन भन्दा हामी त अस्ति त्यहाँ प्रधानमन्त्री आउने हुनुभयो. अब विषय के छ भने 1.5 वर्ष भइसक्यो प्रधानमन्त्री भएको प्रचण्ड सरकार केही नीति नियमै छैन. अब बजेट अहिले ल्याउनु भएको छ बजेटमा सम्बोधित भएको छ 146, 147, 148 46मा तपाईँको म अब सबैले नबुझेको कुरा पनि हाम्रो बचतकर्तालाई भनिदिन्छु. 46मा चाहिँ तपाईँको जुन नीति नियम लेखिएको छ त्यो चाहिँ अब अहिले चल्दै गरेको सहकारीको विषयको कुरो हो. 47मा भनेको कुरो न आजसम्म कसैले बुझाएको छ. हिजो मैले काठमाडौँमा सोधेँ कसैले बुझाएको छैन त्यो 47मा के भनिएको छ भने सञ्चालक समितिहरूका र एका घरका परिवारको धितो सम्पत्ति धितोमा राखे पैसा ल्याएर दिने अरे 5 लाख. अझ सम्भव छ त? हामीले रोका गरेको सम्पत्ति जुन सञ्चालकको हामीले रोका गरेका छौँ त्यो नै खुरुक्क हामीले दिने बन्दोबस्त मिलाइदिन्न. यहाँ चाहिँ के छ भने सञ्चालक समितिहरूको जुन सम्पत्ति हामीले रोका गरेका छौँ नि त्यो लगेर ब्याङ्कमा धितो राख्ने अरे. अनि ब्याङ्कमा धितो राखेपछि त्यहाँबाट पैसा ल्याएर 5-5 लाख रुपियाँ पीडितलाई बाँडिदिने अरे. अब 50 लाखलाई नि 5 लाख लिने होला, 30 लाखले नि 5 लाख लिने होला. त्यो भएर यति अन्यल छ 148मा 6,82 करोड रुपियाँ बजेट विनियोजन भएको छ. त्यो चाहिँ मन्त्रालयलाई मात्रै हो, न त्यो मन्त्रालयको पैसा ल्याएर पीडितलाई दिने हो. त्यसबाट छुट्टिए भोलि 1 अर्ब छुट्टिएला, के अर्ब छुट्टियो, कति अर्ब छुट्टिएला थाहा छैन. त्यो भएर यस्तो खालको नीति नियम सरकारले ल्याइदिएर पीडितलाई भुलाउनलाई एउटा भुलभुलाइमा पार्न अलिकति यो समस्या अलि एकदम धेरै भयो. सडक र सदनमा पनि यसले एकदम चर्काचर्की बनायो. यसलाई चाहिँ अलिकति डाइभर्ट गरौँ त, विषयान्तर बनाऊ, विषयान्तर बनाएर सदनमा बजेट पारित गरौँ या सदनमा अर्को कुरोहरू विषय ल्याऊ.
भन्ने विषयले यस्ता बजेटलाई चाहिँ समेटेर सहकारीको समस्या समेटेर प्रस्तुत गरे जस्तो लाग्छ मलाई. अब अहिले ब्याङ्कमा लहर त्यो धितो राख्ने ल जीवी राईको सम्पत्ति एउटा ब्याङ्कमा लहर धितो राख्ने जीवी राईको सम्पत्ति र जीवी राईका एका घरका परिवार सदस्यको सम्पत्ति ब्याङ्कमा लहर राख्ने धितो अनि त्यो ब्याङ्कबाट पैसा ल्याएर पीडितलाई 5-5 लाख दिने भनेको त्यो ब्याङ्कमा फेरि अर्कालाई पीडित बनाउने भनेपछि त्यो ब्याङ्कले नै आफ्नो पैसा त दिने होइन जस्तो त्यो ब्याङ्कमा कसले गरिन्छ बचत त्यो त्यहाँको पैसा ल्याएर सरकारले सहकारी पीडितलाई बाँड्ने अब यस्तो खालको नीति नियम सुनाइदिएर यो अति अहिले त बजारमा के छ भने नबुझ्ने पीडितले के बुझाएको छन् भने नबुझ्ने जति पनि पीडित हुनुहुन्छ आशामा रहेका व्यक्ति कहाँ हुन्छ भने जसको 6 लाख होला या 7 लाख होला त्यति धेरै हुने मान्छे त्यस धेरैको सङ्ख्या यो छ ओ ल सरकारले 5 लाख दिने भयो 1-2 लाख छोडिदिन्छु अब सरकारले घप्लोकै दिइहाल्ने भयो 5 लाख रुपियाँ के सोचाइ छ भने के बुझाएको छ भने सरकारले भोलि दिन्छ भन्ने बुझ्नु भएको छ त्यो भएर यस्तो होइन यसरी राम्रोसँग बुझ्दाखेरि सरकारले भनेका कुराहरू एकछिन यसलाई एकछिन डाइभर्ट गरौँ विषयान्तर बनाऊ र 2-4 महिना सहकारी पीठलाई एउटा कुनामा लहर राखौँ हामीले यसो गर्न लागिया छ है भनेर चाहिँ कुनामा लहर राखौँ भन्ने हिसाब किताबको मात्रै त्यो विषय हो नत्र ठ्याक्कै किन जीवी राईको सम्पत्ति लहर ब्याङ्कमा धितो राखेर त्यो धितोबाट पैसा बाँड्न पर्यो हामीले के भनिरहेछौँ भने सहकारी सञ्चालकको सम्पत्ति तुरन्त लिलाम गरी इन्डियामा गरे जस्तो अन्य देशमा गरेको अभ्यास जस्तो यो देशमा पनि सहकारी सञ्चालकको सम्पत्ति एका घरको 2 घरको 3 घरको ककसको हुन्छ सम्पत्ति तुरन्त यति दिनभित्रमा सम्पर्क नआए मुद्दा जिल्ला अदालतमा चल्दै गरेको मुद्दामा उपस्थित नभए यिनीहरूको सम्पत्ति तुरन्त लिलाम गरी बचतलाई पीडितलाई चाहिँ फिर्ता गर्ने भन्ने नियम चाहियो क्या यहाँ हामीलाई त्यो त्यो रोक्का गरेको हामीले हो कि चाहिँ सरकारले त्यो रोक्का गरेको सबै सम्पत्ति लैजाओस् लैजाओस् हामीलाई 1 रुपियाँ पनि ऊ गर्नु परेन हामी हेर्दैनौँ त्यो सम्पत्ति कहाँ छ के छ सरकारले प्लटिङ गरे नि गरोस् कुनै केही बनाएन भवन बनाए त्यो बिल्डिङमा बेचे नि बेच जसो गरोस् हाम्रो पैसा सरकारले दिनु पर्यो गिभ एन्ड टेक गरौँ सम्पत्ति सरकारले टेक गरोस् पैसा हामीलाई गिभ एन्ड टेकमा जाउँ होइन कि चाहिँ त्यसो गरौँ कि चाहिँ सरकारले तुरन्त सम्पत्ति जति पनि रोका भएको छ यिनीहरूको प्रतिवादी 19 जनाको प्रतिवादीको जति भएको छ सबैको सम्पत्ति तुरन्त लिलाम गरी बचतलाई पीडितलाई बचत फिर्ता गर्ने भने पुग्ने अवस्था पनि देखिन्छ कति ठाउँमा त्यो भएर त्यस्तो गर्न छोडेर यी सबै कुराहरू गर्न छोडेर सरकार सामान्य कुरो लिएर आएर त्यो लहर कसको आइडिया हो कसले गरेको यो कुरो हामी बुझ्न सकिरहेको छैनौँ क्या ओके सरकारमा नेतृत्वमा बसेकै व्यक्तिहरू चाहिँ सहकारी ठक्का मतियार भएका कारणले गर्दा यस्तो भएको हो भन्ने खालका शङ्काहरू चाहिँ सहकारी पीडितमा उत्पन्न भयो एकदमै हस् अन्तिममा चाहिँ देशका गृहमन्त्री रवि लामिछानेलाई चाहिँ तपाईँलाई के भन्न मन छ अब गृहमन्त्रीज्यूसँग पहिला पहिला पनि 2-4 चोटि कुराकानी भेटघाट भइसकेको अवस्था छ हामीलाई जोसुकै हुन् कसैसँगै लिनु दिनु छैन र अन्य विषय पनि अन्य पार्टीका गृहमन्त्री उहाँलाई पनि के लिनु छैन हामी कुनैसँगै लिनु दिनु छैन हामी नितान्त सहकारी पीडित हाम्रो पैसा फस्या छ कति चिजमा प्रक्रियामा जाँदा कति स्रोत साधन जग्गा जमिन सम्पत्ति पनि रोक्का पक्का भएका होलान् होइन ती सम्पत्ति हाम्रै पैसाले लहर ती सञ्चालकले किनेका हुन् चाहे धेरै होस् थोरै होस् त्यो भएर ती सम्पत्ति लहर यस्तो ठाउँमा राखेर उसो गर्छु यो गर्छु भनिरहनु भन्दा गृहमन्त्रीज्यू यसमा सहयोग गर्नुहोस् होइन किन भन्दा राजनीति समय र भविष्य तपाईँहरूको अझै अगाडि होला राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै उदयमान भएको पार्टी हो भोलि यो पार्टी अझै अगाडि बढेर जाला होइन तर अहिले पछिल्लो संस्करणमा पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै मानिसहरू धेरै चाहिँ उहरू चाहिँ सहकारीको काण्डमा मुसिनु भयो धेरै व्यक्तिहरू है लगभग 20 सिटमा 8-10 जनै मुसिएको जस्तो देखिसक्यो त्यो भएको हुनाले खैर जेसुकै होस् त्यो भएर हामीलाई कसैसँग केही लिनु छैन उहाँ गृहमन्त्री हुनुहुन्छ जीवी राई ल्याउने भन्ने विषयमा उहाँको चाहिँ ग्यालेक्सी टेलिभिजनको विषय छ गोर्खा मिडियाको यसमा के भएको स्पष्ट बताइदिनुहोस् पैसा गएको छ फर्काउनु पर्ने तुरन्त फर्काइदिनुहोस् होइन अहिले पीडितले के भनेको छ भने अहिले भर्खर ट्रेमा हालेर ल्याउनुहोस् अहिले भर्खर बोरामा हालेर ल्याउनुहोस् पनि भने होइन समय लाग्ला व्यवस्थापन गरौँ न मिलेर त्यो गर्नुहोस् भनेर यो भन्न चाहन्छु यसलाई कुनै पनि प्रतिशोध रूपमा नहेरिकन ओ पीडितले गएर मलाई यसो भने किन भन्दा त्यहाँ भरै भनेको किन नाम आरै भनेको नत्र त्यतिकै ना भनेको होइन त्यो भएर यो छ र अन्य विषयमा जस्तो हिजो प्रचण्डलाई चाहिँ कालो झन्डा देखाउने भन्ने विषयमा हामी यहाँ पोखरामा पनि केही कुराहरू भए होइन यो चाहिँ कार्यक्रम गर्ने भनेरै पीडितहरूले अघिल्लो दिनै गर्ने भनेर गरिएको कार्यक्रम हो किन भन्दा जुन दिन प्रचण्ड आउनुभयो त्यो दिन पोखरा ल्यान्ड हुनुभयो त्यो दिन हामी बिहान 11 बजेबाट तपाईँको 1 बजेसम्म जिल्ला प्रहरी कार्यालयमा यही उहाँ पठाउने बुझाउ पठाउने जाहेरीको विषयमा के हुन्छ एउटा कुरा अर्को कुरो अस्ति जेठ 27 गते प्रतिवेदन जुन नगरपालिकाले प्रतिवेदन जिल्ला प्रहरी कार्यालय बुझायो यो ढिलो भइसक्यो यो छानबिन कहिले हुने
अब भन्न त प्रतिवेदन पाएको दस दिनमा सक्छु भन्नुहुन्थ्यो, अब एक महिना हुन आँट्यो. यो विषयमा हामी छलफल गर्नु गएको थियौँ, लगभग 40-50 पीडित त्यहाँ हुनुहुन्थ्यो. अनि त्यही पीडितको एउटा समूहले प्रधानमन्त्री आइसकेपछि यो यो कार्यक्रम गर्ने भन्ने कुरो तय गरियो, तर त्यही दिन गर्ने भन्नुहुन्थ्यो, त्यही दिन गर्ने भन्नुहुन्थ्यो. अब प्रधानमन्त्री सिधै सरङकोट जाने हुनुहुने रहेछ, अब बाटोमा के नै हुन्छ र भनेर मैले फेरि होइन नगरौँ भनेर पनि कुरा गरेँ. तर पछि भोलिपल्ट फेरि पीडितले भोलिपल्ट गरौँ भन्ने कुरा गर्नुभयो. अब विषय के छ भने म हुँदा मात्रै गर्ने, नहुँदा नगर्ने, म नभए पनि म नभए केही गर्दै नगर्ने, अध्यक्ष नहुँदा केही हुँदै नहुने भन्ने त हुन्न नि त. अब 10-20 पीडितहरू जहाँ गएर जे गर्नु पनि पाउने अधिकार छ, आफ्नो बचतको लागि लड्नु पर्ने हक अधिकार छ. त्यो भएर कुनै पनि यहाँ हामीभित्र पनि कुनै राजनीति प्रतिशोध सोध यसरी हिँड्नु भएको छ राजनीति उबोकेर त्यो माइन्ड चाहिँ सफा गर्न म अनुरोध गर्छु क्या. यहाँ चाहिँ प्रचण्डलाई यो गर्न नहुने, फलानुलाई त्यो गर्न नहुने भन्ने छैन. प्रचण्ड योभन्दा अगाडि सरकारमा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ होइन. त्यही भएर भोलि के हुनुहुन्छ समयले बताउला. त्यो भएर अब म चाहिँ के भन्छु भने जबसम्म सहकारी पीडितको पोखरेली सहकारी पीडितको समस्या समाधान हुँदैन र ठोस एउटा नीति बनेर आउँदैन तबसम्म पोखरामा जो आयो भने हामी कालो झन्डा देखाउँछौँ. किन भन्दा त्यो पहिले काठमाडौँबाट कोही आउनुहुन्छ भने पोखरामा गएर कालो झन्डा हेर्न पर्छ भनेर सोचेर आउनु होला. सरकारका प्रतिनिधि कोही आउनुहुन्छ भने पोखरामा गएर पीडितले यसो गर्छन् भन्ने तय गरेर आउनु होला. प्रहरीले कसलाई कसलाई लाठी हान्ने हो, कसलाई कसलाई बुट बजार्ने हो, प्रहरी पनि रेडी भएर बस्नु होला. किन भन्दा यसरी गर्न पाइँदैन. यस्ता महिला दिदीबहिनी बुढाहरूलाई यसै बुढा चाहिँ उएर पीडितहरूलाई लाठी बजाएर बुट बजाएर नाकमुखबाट रगत निकाल्ने यसरी पाइँदैन. यो कुन देशको न्याय कहाँ छ यो? र यो चाहिँ प्रहरीलाई म एकदमै चाहिँ जिम्मा लिन भन्छु क्या. हाम्रो त्यो ब्यानर चाहिँ कुन प्रहरीले लिएर जानुभएको छ, कुन रामबजार प्रहरीले लिएर जानुभयो कि भैदाम प्रहरीले लिएर जानुभयो कि जिल्ला प्रहरीले लिएर जानुभयो, त्यो ब्यानर पनि तुरन्त फिर्ता गर्न भन्छु म प्रहरीलाई. यस्तो चाहिँ पीडितहरू पीडामाथि जसरी रोइरहेको बेलामा उल्टो प्रहरीले यसरी दमन गरेर चाहिँ यो अवस्थामा पुर्याउनु भनेको कति चाहिँ अमानवीय कुरा हो क्या. त्यो भएको हुनाले म सम्पूर्ण चाहिँ हाम्रो चाहिँ बचत पीडित सदस्य साथीहरूलाई पनि एकदमै संयमित भइदिन पनि आग्रह गर्छु र सरकारलाई यो भोलिको विषयमा पनि अर्को अब जस्तो पहिलाको जस्तो आइजिपीबाट यी कुराहरू या चाहिँ ऊबाट चाहिँ तपाईँको अदालतबाट अर्कै कुराहरू सुन्न नपरोस् होइन. परिआएको खण्डमा हामी भोलि सूर्यदर्शन सहकारीका पीडितहरू 200-400 सर्वोच्च अदालत उपस्थित हुन तयार छौँ. हस् किरण सर, यो समय सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. सहकारी पीडितहरूले छिटोभन्दा छिटो आफ्नो रकम फिर्ता पाउनुपर्छ भन्ने यो आन्दोलनमा हाम्रो पनि ऐक्यबद्धता छ. सञ्चार माध्यमले के गर्न सक्छौँ, हामीले गर्नुपर्ने साथ सपोर्ट तपाईँहरूलाई पूर्ण रूपमा छ. समय सम्वादको लागि धन्यवाद. हस् धन्यवाद. नमस्कार.